नमस्कार आदरणीय दर्शक महानुभावर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। मैले आजको भिडियोमा विशेष के चर्चा गर्दैछु भन्दाखेरि अब आउने विश्वकपमा कति टिम हुनेछन्। आईसीसीले एउटा ठूलो खुशीको खबर दिएको छ, अब आउने विश्वकपमा टिम संख्या बढ्नेछ। अहिले 10 टिम बीच विश्वकपमा प्रतिस्पर्धा भएको थियो, जुन भारतमा भारत र अस्ट्रेलिया बीच फाइनल भएको थियो र फाइनलमा भने अस्ट्रेलियाले भारतलाई हराउँदै च्याम्पियन बन्न सफल भएको छ र 6 पटकको विश्व च्याम्पियन बन्न सफल भएको छ अस्ट्रेलिया टिम र भारत भने पराजित हुन पुगेको छ। दर्शक महानुभावहरु, यो सँगै अब आउने विश्वकपमा 10 टिम नभइकन आईसीसीले संख्या बढाउने भएको छ, यसको बारेमा चर्चा रहनेछ र नेपाल क्रिकेट टिमले खेल्ने सम्भावना कस्तो रहनेछ र कतिको बलियो रहला त नेपाल क्रिकेट टिमले अब आउने विश्वकपमा खेल्ने सम्भावना। यदि 12 टिम 14 टिम 15 टिम बनाइन्छ भने अवश्य पनि नेपाल क्रिकेट टिमले पनि खेल्ने सम्भावना उच्च रहन सक्नेछ। दर्शकवृन्द, अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र के आईसीसीले अब सधैँभरि 10 टिम बीच ओडीआई विश्वकप गराउन ठिक होला अथवा टिम संख्या बढाएर 14 या 16 टिम बीच प्रतिस्पर्धा गराउँदा ठिक होला जस्तो लाग्छ तपाईँलाई? यो बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अस्ट्रेलियाले उपाधि जितेसँगै सन् 2023 एक दिवसीय क्रिकेट विश्वकप सकिएको छ। अब अर्को एक दिवसीय विश्वकप सन् 2027 हुनेछ। सन् 2027 विश्वकप साउथ अफ्रिका र जिम्बावेले संयुक्त रूपमा आयोजना गर्ने भएका छन् भने सो विश्वकपमा 14 टिमको सहभागिता हुने पनि आईसीसीले जानकारी दिएको छ। दर्शक महानुभावहरु, यो खुसीको खबर रहेको छ। तीमध्ये दुई टिम आयोजक रहनेछन् भने त्यसपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले तोकेको मितिमा एक दिवसीय क्रिकेट वरियतामा शीर्ष 8 रहेका टिम विश्वकपको लागि सोझै सहभागी हुनेछन्। यसरी कुल 10 टिम छनौट हुनेछन् भने अब बाँकी 4 टिमले भने ग्लोबल छनौटबाट छनौट भएर आउनुपर्ने हुन्छ। ग्लोबल छनौटमा 10 टिमले सहभागिता जनाउनेछन्। ग्लोबल छनौटको शीर्ष 4 स्थानमा रहने टिम विश्वकपको लागि छनौट हुने पक्का पक्की भएको छ। ग्लोबल छनौटमा 10 टिमले सहभागिता जनाउनेछन्। दुई टिम एक दिवसीय क्रिकेट वरियताको 9 र 10 स्थानमा रहने टिम हुनेछन् भने लिग दुईको शीर्ष स्थानमा रहने 4 टिमले पनि ग्लोबल छनौट खेल्नेछन्। बाँकी 4 टिम भने क्वालिफायर्स प्ले अफको शीर्ष 4 स्थानमा रहने टिम आउनेछन्। क्वालिफायर प्ले अफमा 6 टिम हुनेछन् जसमा लिग दुईको 6-औंदेखि 8-औं स्थानमा रहने टिम रहनेछन् भने र च्यालेन्ज लिगको शीर्ष 2मा रहने दुई टिम पनि हुनेछन्। अब यो विश्वकपमा नेपालको सम्भावना कस्तो होला, अब नेपाल क्रिकेट टिमले कसरी प्रोसेस गर्नेछ, कुन कुन प्रोसेसमा नेपाल क्रिकेट टिम ग्लोबल छनौट पुग्नेछ भन्ने विषयमा पनि जानकारी लिऊ। नेपालले लिग दुई खेल्नेछ। नेपाल सँगै क्यानेडा, नामेबिया, नेदरल्याण्ड्स, ओमान, स्कटल्याण्ड, युए र अमेरिका गरी कुल 8 टिम हुनेछन्। लिग दुईको शीर्ष 4मा परे नेपालले सिधै ग्लोबल छनौटमा खेल्न पाउनेछ। दर्शक महानुभाव, यो पटक योभन्दा अगाडिको पटक चाहिँ शीर्ष 3मा परे ग्लोबल छनौट खेल्न पाउने भएको थियो भने यो पटक भने 4मा पर्न सके अवश्य पनि सिधै ग्लोबल छनौट खेल्न पाउनेछ भने र ग्लोबल छनौटमा गएर शीर्ष 4मा पर्न सके भने फेरि नेपालले विश्वकप 2027 खेल्न पाउनेछ। यदि नेपाल लिग दुईको शीर्ष 4मा पर्न नसके पनि नेपालले क्वालिफायर्स प्ले अफबाट खेल्नुपर्ने हुन्छ र क्वालिफायर्स प्ले अफको शीर्ष 4मा परे नेपालले ग्लोबल छनौट पनि खेल्न पाउनेछ र ग्लोबल छनौटको शीर्ष 4मा परे भने नेपालले विश्वकप खेल्न पाउनेछ। अब सन् 2023 विश्वकप छनौटको लागि पनि यही छनौट प्रणाली प्रयोग भएको थियो जसमा नेपालले ग्लोबल छनौट खेलेको थियो। यसपटकको ग्लोबल छनौटबाट दुई टिम विश्वकपको लागि छनौट हुने व्यवस्था थियो भने जसबाट नेदरल्याण्ड्स र श्रीलंका विश्वकपको लागि पुगेका थिए। त्यस्तै सन् 2027 भने ग्लोबल क्वालिफायर्सबाट 4 टिमले विश्वकपमा सहभागिता जनाउन सक्नेछन्। दर्शक महानुभावहरू, यो फाइदा रहनेछ। ग्लोबल छनौटमा नेपाल क्रिकेट टिम जसरी भए पनि पुग्नुपर्ने हुन्छ, त्यहाँबाट 4 टिम जानेछन् जसमध्ये नेपाल पनि हुनुपर्छ, तब मात्रै 2027 विश्वकप पनि नेपालले खेल्न सक्नेछ। टिम संख्या बढाइएको छ, 10 टिमबाट अब 14 टिममा समावेश गरिएको छ। 14 टिमले 2027 ओडीआई विश्वकप खेल्नेछन्। दर्शक महानुभावहरू, यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। अवश्य पनि यस बारेमा एकदमै नेपाली क्रिकेट टिमको लागि र एसोसिएट नेसन्सहरूको लागि चाहिँ एकदमै ठूलो खुसीको खबर पनि रहेको छ। यसको बारेमा विस्तृत रूपमा थप अन्य जानकारीहरू पनि आईसीसीले जुन अपडेट गर्नेछ यस बारेमा मैले अर्को भिडियोमा चाहिँ अवश्य पनि चर्चा गर्नेछु। यसमा पनि निरन्तर हामी फलोअप गर्नेछौँ र टी20 विश्वकप त नेपालले खेल्ने नै छ, त्यसको लागि छनौट भइसकेको छ, त्यसको लागि तयारीहरू पनि अब नेपाल क्रिकेट संघ क्यानले गराउन लागिरहेको छ। यसको बारेमा पनि सम्पूर्ण अपडेटहरू अर्को भिडियोमा मैले लिएर आउने नै छु। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।